नमस्कार टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईँहरूकै युट्युबको दुनियाँको साथी। यसै गरी यदि हामीले आजको पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने हो भने चाहिँ खासै त्यस्तो डिभाइसहरू नेपाली बजारमा लन्च त भएको छैन। यस वान अफ द बेस्ट भन्न पर अनि वान अफ द बिग इभेन्ट सामसङको अनप्याक इभेन्ट चाहिँ हिजो भइसकेको छ र नेक्स्ट विकमा हामीले चाहिँ सामसङको चाहिँ फ्ल्यागसिप लेभलका मोबाइलहरूलाई नेपाली बजारमा चाहिँ प्री बुकिङ चाहिँ गर्न सक्छौँ। यसको बारेमा मैले चाहिँ इन डिटेल भिडियो बनाएको छु। उनीहरूको चाहिँ जस्ताको तस्तै भिडियो जति हुन्छ जे कुराहरू लन्च गरेँ तिनीहरूको चाहिँ स्पेसल के रिप्ले भन्ने नि हुन्छ त्यस खालको एउटा भिडियो मैले अपलोड गरेको छु। तपाईँलाई थाहा नै छ नि जब पनि सामसङको इभेन्ट हुन्छ म मजाले बसेर तिनीहरूको पुरै इभेन्ट हेर्छु रेकर्ड गरेर तिनीहरूको इभेन्टमा भएको चाहिँ स्पेसल कुराहरूलाई चाहिँ टक्कटक्क काटेर चाहिँ अपलोड गर्ने गरेको छु। सो तपाईँले सायद त्यो देख्नुभएको होला। यसको साथसाथै सामसङको चाहिँ तिनवटै मोबाइलको कन्फिगरेसन र नेपालमा के कति पर्छ त्यसको प्राइसको बारेमा पनि मैले भनेको छु। यहाँमाथि आई बटन आउँछ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। सो नत्र च्यानलको होम पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यदि हामीले आजको पहिलो अपडेटको बारेमा कुरा गर्ने हो भनेपछि चाहिँ आइतबारदेखि चाहिँ नागरिक एप्समा तपाईँहरूले चाहिँ सजिलो तरिका चाहिँ बिल बुकलाई चाहिँ नवीकरण गर्न सक्नुहुन्छ र ई सेवा र चाहिँ खल्तीबाट चाहिँ भुक्तानी गर्न सकिनेछ भन्ने चाहिँ अपडेट चाहिँ आएको छ। सो नागरिक एप चाहिँ डे बाई डे ग्रो हुँदैछ राम्रोसँग होस् होइन सेक्युरिटीवाला पनि उसलाई चाहिँ ध्यान दिन पनि हुन्छ प्राइभेसी सबै सेक्युरिटीवालालाई आई हेभ द्याट त्यहाँ चाहिँ धेरै कुरो चाहिँ अरू चाहिँ जोडिँदै जान्छ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने हुन्छ एउटा भब्बल अपडेट आएको छ स्पेसल चाहिँ इन्टरनेटको लागि डिस होमले चाहिँ वाइफाई 6 को चाहिँ राउटरहरू चाहिँ लिएर आएको छ जुन चाहिँ एकदमै राम्रो कुरा र यसको साथसाथ यदि तपाईँहरूसँग चाहिँ वाइफाई 6 सपोर्टेड डिभाइसहरू पनि चाहिन्छ फेरि राउटरमा त भएर हुन्न तपाईँको चाहिँ मोबाइल या ल्यापटपमा पनि वाइफाई 6 सपोर्ट हुनुपर्छ त्यस्तो भने चाहिँ तपाईँको स्पिडहरू चाहिँ एकदमै राम्रो हुन्छ। सो द्याट्स ग्रेट र लाइक 600 MBPSसम्मको चाहिँ होइन स्पिड चाहिँ चल्न सक्ने भन्ने चाहिँ राउटर भनिरहेको छ। सो नाउ यु क्यान अपग्रेड इज तपाईँसँग चाहिँ डिस होमको चाहिँ कनेक्सनसँग चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ वाइफाई 6 चाहिँ अपग्रेड गर्न सक्नुहुनेछ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ तपाईँलाई थाहा नै छ होला होइन प्रस पहिला पनि होला अब यो के एपिटिभी एचडी भन्ने कुन चाहिँ नेपाली च्यानल एउटा चाहिँ पहिले ह्याक भएको थियो क्रिप्टो करेन्सीको बारेमा चाहिँ अपडेट दिइरहेको थियो चाहिँ आज चाहिँ नेपालको चाहिँ भेड्यापर भिटेनको पनि होइन युट्युब च्यानल ह्याक भएर चाहिँ उसको च्यानलमा चाहिँ त्यो बिटकोइनको चाहिँ कुराहरू चाहिँ आइरहेको छ। सो यु गाइज नो अबाउट दिस राइट नत्र गएर चेक आउट गर्नु सायद चाहिँ अहिलेसम्म चाहिँ आइसकेको होला होइन लाइन थिएन। सो मैले भिडियो चाहिँ पहिल्यै रेकर्ड गरिसकेको छु होइन मैले पनि हेरेन क्या भिडियो रेकर्ड गरेको थिएँ। सो त्यसले गर्दाखेरि सायद तपाईँलाई गएर हेर्नुहोस् के गर्छ। सो त्यो चाहिँ भइरहेको छ यदि तपाईँ एउटा चाहिँ युट्युबर हुनुहोस् त्यही हो तपाईँले चाहिँ टु स्टेप भेरिफिकेसन तपाईँले गर्नै पनि हुन्छ त्यो धेरै कुरो चाहिँ तपाईँले ध्यान दिनु पनि हुन्छ न आफ्नो पासवर्डहरू चाहिँ खत्तम गराउने सक्नुहुन्छ भने चाहिँ 60 डेजमा तपाईँले चेन्ज गर्दा पनि हुन्छ। सो बिगरफुल्ली कोहीसँग डिल गर्दाखेरि अरू लिङ्कहरू पनि क्लिक गर्दाखेरि डिल गर्दाखेरि धेरै नै तपाईँलाई चाहिँ ध्यान गर्नु पनि हुन्छ। धेरै अफरहरू पनि आउँछ क्या तपाईँलाई चाहिँ होइन मलाई चाहिँ कति आउँछ कति अफर छ आउँछ आउँछ त्यो वाइ अफर यति बिन्दु $300 फोर यस्तो क्या मतलब कि लिङ्कहरू पठाउने तपाईँलाई एप्लिकेसनहरू चाहिँ होइन लट गरिस द्याट भन्छ। सो त्यहाँ टेक केयर गर्नु होला। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हो भने यस यो पनि नेपालकै एउटा राम्रो अपडेट रहेको छ नेपालकै पहिलो वाउ या 12 जेनेरेसनको प्रोसेसरवाला ल्यापटप चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। सो द्याट्स ग्रेट होइन सो होइन बल चाहिँ ल्यापटप चाहिँ उनीहरू चाहिँ ल्याउने चाहिँ तयारी गरिरहेको छ। सो त्यो चाहिँ एकदम राम्रो कुरा पनि हो नेपालकै ब्रान्ड हो सो जे भने पनि रिपोल चाहिँ नेपालकै ब्रान्ड हो र उनीहरू चाहिँ धेरै अप्सनहरू दियो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यही February 15 चाहिँ उनीहरू चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ केही कन्फिगरेसन चाहिँ बाहिर आएको छ जस्तै उनीहरू चाहिँ दुईवटा ल्यापटपहरू चाहिँ लन्च गर्छन् भन्ने कुरा पनि आएको छ। एटमा चाहिँ 144Hzको चाहिँ फुल एचडीको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ र कोर F5 होइन 12 जेनेरेसनको प्रोसेसर हुन्छ र RTX 3050 Ti आएको चाहिँ यसको चाहिँ ग्राफिक्स कार्ड हुन्छ भन्ने कुरा आएको छ र सेम 8GB ऱ्याम हुन्छ भन्ने कुरा आएको छ कसले चाहिँ 16GB पनि भनेको छ त्यो एकदम कन्फ्युज बट यसको प्राइस चाहिँ 140,000 रुपियाँसम्म पर्छ भन्ने कुरा पनि आएको छ। अर्को चाहिँ कोर i7 हामीले देख्न सक्छौँ र 165Hzको 2K डिस्प्ले हुन्छ र साथमा हामीले चाहिँ RTX 3060 देख्न सक्छौँ जसको प्राइस चाहिँ 190,000 रुपियाँ चाहिँ हुने सम्भावना रहेको छ। हेरौँ अब चाहिँ एकचोटि February 15 चाहिँ रिपलले आफ्नो कुन कुन डिभाइसहरूलाई चाहिँ लन्च गर्छ। सो या नेपालकै पहिलो चाहिँ डिभाइस आउँदैछ। यसै गरी अर्को अपडेट गर्दै हामीले कुरा गर्छौँ चाहिँ Vivo T1 5G चाहिँ अलरेडी नै इन्डियन बजारमा लन्च भइसकेको छ 8GB ऱ्याम रहेको छ चाहिँ Snapdragon 695 चाहिँ यसको प्रोसेसर रहेको छ। इन्डियामा त अब राम्रै प्राइसमा लन्च भएको छ अब नेपाली बजारमा लन्च भयो भने चाहिँ अराउन्ड 30,000 रुपियाँ चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। हेरौँ भिभोले चाहिँ कहिले के कति
प्राइसमा लन्च गर्छ। अर्को अपडेट गर्दै हामी कुरा गर्ने हुन्छ रेडमी या रेडमीको तर्फ चाहिँ दुई चार चाहिँ न्युज चाहिँ बल्बहरू न्युजहरू रहेको छ। एउटा चाहिँ रेडमी के 50 गेमिङ एडिसनका केही इमेजहरू चाहिँ बाहिर आइसकेको छ, जुन इमेज तपाईँ चाहिँ हेर्न सक्नुहुनेछ र फेब्रुअरी 16 चाहिँ उनीहरू चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। स्पेसली यो चाहिँ अब पोको A4 GT एडिसनको मोबाइल बन्छ भन्ने कुरा पनि आएको छ। सो हेरौँ के कस्तो हुन्छ। र अर्को अपडेट चाहिँ रेडमी 10C चाहिँ हामीले देखेका छौँ, सो FCCको सर्टिफिकेटमा लिस्ट भइसकेको छ। तपाईँ चाहिँ MIUI 13 पनि देख्न सक्नुहुन्छ भनेपछि याद ग्रेट। अब रेडमी 10C पनि छिटो लाउँछ तयारी गर्छ, साथमा चाहिँ रेडमी 10A पनि आउने चाहिँ तयारी गरिरहेको छ। अर्को अपडेट चाहिँ हामी कुरा गर्ने हो भने रेडमी नोट 11E प्रो चाहिँ चाइनिज बजारमा चाहिँ लन्च हुन्छ भन्ने कुरा आएको छ। इलेभेनमा चाहिँ अर्को एउटा सिरिज पनि आएको छ, 11E प्रो चाहिँ चाइनिज बजारमा चाहिँ लन्च हुन्छ यही महिनामा। र चाहिँ हेर बाहिर चाहिँ पोको बन्छ कि के बन्छ, त्यो त अब केही छैन, हामीले चाहिँ वेट त गर्नुपर्छ। त्यसै गरी यदि हामीले आजको अन्तिम अपडेटको बारेमा कुरा गर्ने हुन्छ, केही रुमर्सहरू आएको छ आइफोनको चाहिँ होइन, जुन एप्पलको चाहिँ फ्लिप मोबाइल चाहिँ लन्च हुन्छ र केही रेन्डरहरू र कुन कन्सेप्ट भिडियो पनि आएको छ, जुन भिडियो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सो यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के कस्तो लागिरहेको छ एक्चुली हेर्नुहोस् यो भिडियो चाहिँ होइन। सो हेर्दै ठिकै छ, एउटा कन्सेप्ट भिडियो यस्तो खालको आउन सक्ने सम्भावना छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब एक्ज्याक्टली होइन एप्पलले चाहिँ आफ्नो चाहिँ फोल्डेबल मोबाइल चाहिँ कहिले के कति प्राइसमा कस्तो डिजाइनहरू चाहिँ लिएर आउँछ, त्यो त अब हेर्न त बाँकी नै छ। बट यस फाइनली चाहिँ यस्तो कुरा चाहिँ आइसकेको छ। र आजको डेटसम्म यदि हामीले फोल्डेबल मोबाइलको बारेमा कुरा गर्यो भने चाहिँ सामसङले नि आफ्नो चाहिँ होइन पकड जमाएर बसेको छ, सामसङले चाहिँ नि अब काटेको छ, त्यो त तपाईँलाई थाहा नै छ। सो या फोल्डेबलको कुरा गर्यो भने चाहिँ सामसङ इज द बेस्ट म भन्छु आजको डेटसम्म चाहिँ। बट या भोलि पर्सि आउने दिनुमा चाहिँ अरू मोबाइल पनि आउँछ। सो लेट्स टक अबाउट द गेमको बारेमा। गेमको बारेमा यदि हामीले कुरा गर्ने सेम हो, इपिक गेम स्टोरमा चाहिँ गेमहरू फ्रीमा छ, आज पनि आउन सक्छ। यसको साथसाथै तपाईँहरूले सजिलो तरिकाले स्टिमबाट पनि 3-4 गेमहरूलाई चाहिँ फ्रीमा चाहिँ होइन राख्न सक्नुहुनेछ। र हामीले चाहिँ आफ्नो गेमिङ च्यानल थापाकाजी गेमिङ च्यानलमा चाहिँ गड अफ वारको चाहिँ वाक थ्रु गेम प्लेलाई अलरेडी अपलोड गरिसकेका छौँ। यदि तपाईँहरूले आजको डेटसम्म त्यहाँ भिजिट गर्नुभएको छैन चाहिँ जानुहोस्, हेर्नुहोस् तपाईँलाई के कस्तो लाग्छ, अनि एक्चुली हेरेर चाहिँ हामीले चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। आई होप द्याट तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियो चाहिँ तपाईँले साथीभाइहरूसँग सेयर गर्नुहोला। आजसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने किन वेट गर्ने, सब्सक्राइब गरिहाल्नु होइन, बेल आइकनलाई क्लिक गर्नुहोस्, तपाईँले अपडेट चाहिँ सबैभन्दा पहिला चाहिँ पाउनुहुनेछ।